लैङ्गिक हिसाबले उत्पीडनमा परेको छ, सुदूरपश्चिममा छ, कुना कन्दरामा छ, यी सबै मान्छेहरूलाई कम्तीमा संसदमा ल्याउनुपर्छ समावेशी ढङ्गले। चाहे त्यो चेपाङ होस्, मुस्लिम होस्, जुनसुकै क्षेत्रको होस्, अल्पसङ्ख्यक होस्, सीमान्तकृत होस्, ती सबलाई ल्याउनुपर्छ भन्ने कन्सेप्टकर्ता चाहिँ त्यो माओवादीको चाहिँ त्यो एजेन्डा हो। अग्रमोर्चाको सामन्तलाई ल्याउने भनेको होइन, दलितको सबभन्दा पछाडि परेको मान्छेलाई ल्याउने भने हो। हामीले जनजातिको त्यो अब्बल मान्छेलाई ल्याउने भनेको होइन, जो दुर्बल छ त्यसलाई ल्याउने भनेको। महिलाको त्यो सेलिब्रेटीलाई ल्याउने भनेको होइन, नाच्न जान्नेलाई, गाउन जान्नेलाई त्यसलाई ल्याउने भनेको होइन, जो समाजमा सबभन्दा पछाडि परेको छ त्यसलाई ल्याउने भनेको। आज नयाँले बोकेको एजेन्डा समेत उठान गरेर बोकिराख्ने पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी न पुरानो परम्परावादीवाला दल हो, न नयाँवाला लोकप्रियतावादमा मात्रै विश्वास गर्ने दल हो। रासोपाको सङ्घीयताप्रतिको धारणा के हो? उहाँहरू यो देशमा सङ्घीयता चाहनुहुन्छ कि हुँदैन? कुलमानजीले धेरै कुरा भन्नुभएको छ, माओवादीबाटै टुक्रेर जानुभयो। उहाँको सङ्घीयताप्रतिको धारणा के हो? यति बेला हामीसँग नेपाली कम्युनिस्ट पार्टीका युवा नेता सरल सहयात्री हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। अब पछिल्लो स्थिति हेर्ने हो भने राजनीतिक क्रमलाई हेर्दाखेरि चाहिँ अहिले भर्खर मात्रै विभिन्न पार्टीहरूले चाहिँ निर्वाचन आयोगमा चाहिँ समानुपातिकको बन्द सूची पठाइएको अथवा विवरण पेश गर्ने चलिरहेको छ। यहाँको पार्टीले यो पटक त जो कहिल्यै अनुहार नदेखेका अथवा भनौँ नदोहोरिएका अनुहारलाई चाहिँ सिफारिस गर्नुभयो भने त नयाँ गरिदिनु भयो यहाँहरूले चाहिँ। यसपालि हामीले पहिला अलिअलि खास गरी 64 को बन्द सूचीका बारेमा र त्यस पछाडि 70 को बन्द सूचीका बारेमा हामी अलि बढी आलोचित भएका थियौँ। त्यस पछाडिका बन्द सूचीहरूमा हामीले अलिक सुधार गर्ने प्रयत्न गरेका थियौँ। पोहोरको समानुपातिक सूचीमा हामीले एकपटक समानुपातिकमा परेकाहरू नदोहोऱ्याउने भन्ने निर्णय गरेका थियौँ। यसपालि चाहिँ त्योभन्दा पनि अगाडि बढेर हामीले के गर्यौँ भने कुनै पनि रूपमा प्रदेश र केन्द्रको सङ्घको संसद पदमा एकपटक निर्वाचित भएकाहरू प्रत्यक्षबाट होस् या समानुपातिकबाट होस्, ती कसैलाई पनि नदोहोऱ्याउने भन्ने कुराले नयाँ अनुहारहरूलाई पनि त्यहाँ प्रवेश गर्ने बाटो खुलेको छ। र विशेष गरी विभिन्न क्षेत्र र समुदायमा बसोबास गर्ने व्यक्तिहरू जसका आवाजहरू संसदमा आइपुग्दैनन्, ती संसदमा आइ नपुग्ने आवाजहरू पनि पालै पालो त्यहाँ आइपुग्ने र दोस्रो पटक उनीहरूले प्रत्यक्षमा प्रतिस्पर्धा गर्नको निमित्त प्रयत्न गर्ने बाटो हामीले खुलाइदिएका छौँ। अब सहयात्री सर, अब तपाईँले एउटा कुरा क्लियर बनाइदिनुहोस्। आज समानुपातिकको नाममा बजारमा धज्जी उडेको छ। वास्तवमा समानुपातिक भनेको के हो? समानुपातिक कहिलेदेखि सुरुवाती भयो? यो चाहिँ अलिकति जनमानसमा स्पष्ट बनाइदिनुहोस् त आज। होइन, समानुपातिकको कन्सेप्टकर्ता माओवादी केन्द्र हो, तत्कालीन माओवादी हो। र माओवादीले भनेको कुरा के हो भने यो देशमा चाहिँ कस्तो शासन थियो भने जो बलियो छ त्यसले निर्दोलाई पछारे पनि पछारोस्, बलियोलाई पछारे नि पछारोस्, पछार्नेले जित्छ भन्ने एउटै मोडालिटी थियो, जसलाई प्रत्यक्ष चुनाव मार्फत गरिँदै आयो। त्यो भनेको कस्तो हो भने तपाईँले कुनै पनि क्षेत्रमा यदि परम्परागत शासकीय पावर भएको, जस्तो राणाहरू भए, सामन्तहरू भए, राजाहरू भए, उनीहरूका वरिपरिका आसेपासेहरू भए, जसले प्रत्यक्ष चुनावमा हाबी हुँदै आउँथे अथवा अलिकति पैसा भएका भए, धन भएका भए, समाजमा अलरेडी नाम भएकाहरू भए, उनीहरू स्वाभाविक हिसाबले जनताको आम जनमानसको नजरमा परिएका हुन्छन्, उनीहरूले जित्छन्, उनीहरूकै आवाज हुन्छ। त्यसकारण जसको आवाज छैन, जसको पैसा छैन, जसको चाहिँ ब्रान्ड छैन, जसको जातीय ब्रान्ड छैन, जातीय हिसाबले उत्पीडनमा परेको छ, लैङ्गिक हिसाबले उत्पीडनमा परेको छ, सुदूरपश्चिममा छ, कुना कन्दरामा छ, यी सबै मान्छेहरूलाई कम्तीमा संसदमा ल्याउनुपर्छ समावेशी ढङ्गले। चाहे त्यो चेपाङ होस्, मुस्लिम होस्, जुनसुकै क्षेत्रको होस्, अल्पसङ्ख्यक होस्, सीमान्तकृत होस्, ती सबलाई ल्याउनुपर्छ भन्ने कन्सेप्टकर्ता चाहिँ त्यो माओवादीको चाहिँ त्यो एजेन्डा हो। र त्यसले गर्दा त्यसको विवाद के गरे भने मानिसहरूले जब 64 सालमा त्यस्ता सबै मान्छे आए, त्यो छेउमा त्यस्ता मान्छे बसेको अभिजात वर्ग क्षेत्रबाट आएका मान्छेहरूलाई मन परेन। उनीहरूले के भन्दै आएका थिए भने
यो संसद भनेको त त्यस्तो ठाउँ हो, राम्रो बोल्ने, मिलाएर बोल्ने, अनुहार पनि चट्ट परेको होइन, ठुलाबडा, अलिक गोरो होइन, अग्लो, यस्तो टाइपका मान्छेहरू बस्ने ठाउँमा त्यो भाँडामाझी राखेको मान्छेले कसरी संविधान बनाउँछ, कसरी कानुनको कुरा गर्छ, कसरी बहस गर्छ, यस्ता विषयहरू उनीहरूले उठाउँदै आएका थिए। र आज पनि माओवादी केन्द्र चाहिँ अथवा नेपाली कम्युनिस्ट पार्टी के कुराप्रति विश्वास राख्छ भने संसद मार्फत ती मान्छेहरू प्रोजेक्सन गर्नुपर्छ जो देशमा बोल्न नजान्नेहरू पनि छन्। ती मध्येका एकजना मान्छे लेखेको कुरा पनि बोल्न नजान्ने छन् भने पनि संसदबाट प्रस्तुत हुनुपर्छ र थाहा पाउनुपर्छ राज्यले यो देशमा लेखेको कुरा बोल्न नजान्ने पनि मानिसहरू छन्। ती होचा पुड्का जसलाई अनुहारका कारणले हेपिएको छ, हाइटका कारणले हेपिएको छ, रङका कारणले हेपिएका छ, ती मान्छे पनि संसदमा उभिनुपर्छ, रोस्टममा उभिनुपर्छ र तिनीहरूका आवाज अनुहारहरू त्यहाँ प्रस्तुत हुनुपर्छ कि यी मानिसहरू पनि यो देशका, त्यो चाहे काला हुन्, गोरा हुन्, होचा हुन्, अग्ला हुन्, दलित हुन्, जनजाति हुन्, त्यो संसदबाट यो हाम्रो देश हो भन्ने कुरा संसदबाट प्रस्तुत हुनुपर्छ भन्ने कुरा समानुपातिक मार्फत व्यक्त हुनुपर्छ। त्यो कुरा अहिले हामीले प्रस्तुत गर्ने तपाईँहरूले देखाइदिनु भएको छ। तर तपाईँहरूलाई पुराना पार्टीकै नेताहरू, पुरानो पार्टीकै मै रहिराख्दा तपाईँहरूमाथि विभिन्न ट्याग त लागि नै रहेको छ। तर बजारमा अथवा भनौँ अहिले नयाँ भनेर निक्लिएका दल नेता भन्नेहरूले चाहिँ बजारमा हेर्नुहोस् त फेसबुकमा धेरै फलोवर कसका छन्, सेलिब्रिटी को हो अथवा भनौँ विभिन्न माथिल्नै दर्जामा रहेका व्यक्तिहरूलाई स्वाट्टै ल्याएर बन्द सूचीमा राखिदिनु हो। यसको उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइदिएको छ। के छ तपाईँको टिप्पणी यसमा? अब खासमा हर मान्छेले के काम गर्छ भन्ने कुरा चाहिँ उसको आइडियोलोजीले के काम गर्छ, उसले के भन्दै आएको छ त्यो आधारमा आउँछ होइन। नयाँ जस्तो अहिले रासोपा जस्ता दलहरू जसले सबैलाई नेपोटिजम भने होइन, अलिक खल्तीका हाले होइन, दायाँ खल्तीबाट हाले, बायाँ खल्तीबाट हाले, यी पुराना दलहरू खराब भए, अझ हामीलाई जो चाहिँ अब यो समानुपातिका कन्सेप्टकर्ता हो उनीहरूले नै गलत गरे भन्ने आवाज उठाउनेहरूको आवाजमा के कुरा थियो भने उहाँहरूले भन्नुभएको थियो कि यो भनेको अलि बुझ्नेले जान्नेले गर्ने हो भन्ने उहाँहरू आइडियोलोजी प्रस्तुत गर्दै आउनु भएको थियो। र अहिले उहाँहरूले के देखाउनु भयो भने वास्तवमा संसदमा ती मानिसहरू आउनुहुन्न जसको आवाज राम्रोसँग प्रस्तुत हुँदैन। उहाँहरू त्यस्ता मान्छे ल्याउन खोजिराख्नु भएको छ, ल्याइराख्नु भएको छ कि जो अभिनय राम्रो गर्न सकोस्, स्टेजमा उसको अनुहार बिकेको होस्, यस्तो टाइपका चाहिँ ब्रान्डेड मान्छे। त्यसका लागि समानुपातिक होइन। उहाँहरू त अलरेडी नै जो एकदम डक्टर भइसक्नु भएको छ, अलरेडी नै जो आफ्नो चाहिँ आवाजहरू चाहिँ प्रस्तुत गर्न सक्ने हुनुहुन्छ, उहाँहरूको अनुहार बिकिसकेको छ। त्यो चाहे त्यो दलितबाट होस्, चाहे त्यो जनजातिबाट छोडिदिनुहोस्। हामीले भनेको त्यो दलितको सबभन्दा अग्रमोर्चाको सामन्तलाई ल्याउने भनेको होइन, दलितको सबभन्दा पछाडि परेको मान्छेलाई ल्याउने भनेको। हामीले जनजातिको त्यो अब्बल मान्छेलाई ल्याउने भनेको होइन, जो दुर्बल छ त्यसलाई ल्याउने भनेको। महिलाको त्यो सेलिब्रिटीलाई ल्याउने भनेको होइन, नाच्न जान्नेलाई, गाउन जान्नेलाई त्यसलाई ल्याउने भनेको होइन, जो समाजमा सबभन्दा पछाडि परेको छ त्यसलाई ल्याउने भनेको। र यो चिज समानुपातिकको रियल मर्म हो। अहिले राष्ट्रपाले जे गर्नु भएको छ उहाँहरूको पार्टीको कुरा हो, त्यो जनताले निर्णय गर्ने कुरा चाहिँ जनताको हातको कुरा हो। उहाँहरूले यो समानुपातिकको मर्म आम जनता जो सामान्य जीवनमा हुन्छन् यो जनताहरूले त्यो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो कुरा चाहिँ जनताले निर्णय गर्ने कुरा हो। कहिलेकाहीँ नबुझ्न पनि सक्नु होला। त्यसकारण समानुपातिकको मर्ममा म आम जनसमुदायलाई के आह्वान गर्न चाहन्छु भने यो समानुपातिक कोटा आम व्यक्तिहरूको, आम चाहिँ पछाडि परेका वर्गहरूको हो, अनुहार चलेका सेलिब्रिटीहरूको चाहिँ होइन। सबैलाई समान रूपमा ल्याउनलाई चाहिँ समानुपातिक बनाइएको हो। डेफिनेटली। ओके, अब पछिल्लो समय बालिन, रवि, कुलमान अथवा नयाँ व्यक्तिहरू एकमुष्ट एक ठाउँमा आउनुभएको छ। अब यो बाहिरी रूपमा के आकलन गरिन्छ? बजारमा चिया पसलहरूमा हल्ला के पनि चल्न थालेको छ भने अब तिनैजना नयाँ मिलेपछि पुराना भनेका दलहरूलाई ठुलै च्यालेन्ज आइपऱ्यो अथवा उहाँलाई चाहिँ अब निकै गाह्रो स्थिति बन्ने भयो भने चाहिँ यहाँको आकलन के छ? होइन, म पहिलो कुरा म के भन्छु भने हामी पुरानोहरूको पुरानो होइनौँ। नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमालेवालाहरूको पुरानोवाला होइन।
र यो देशको तपाईँ राम्रोसँग रिसर्च गरेर हेर्नुहोस्, आज नयाँले बोकेको एजेन्डा समेत उठान गरेर बोकिराख्ने पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी न पुरानो परम्परावादीवाला दल हो, न नयाँवाला लोकप्रियतावादमा मात्रै विश्वास गर्ने दल हो। यो आफ्नो स्पष्ट यो नेपालको उत्पीडित वर्ग समुदायको समग्र एजेन्डालाई उठान गर्ने र बोक्दै हिँड्ने यो पार्टी हो। त्यसले गर्दा मलाई यो कुराको प्रति के कुरा छैन भने नयाँ दल आउनुभयो, नयाँ एजेन्डा उठान गरेर आउनु भएको छ, नयाँ एजेन्डालाई बैठान गर्ने गरी सोच्नुहोस्, त्यसको निमित्त एकदम म सधैँ स्वागत गर्छु। तर नयाँ दलहरू एक ठाउँमा आउनुभयो, एकीकृत हुनुभयो भनेर नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ केही आपत्ति पनि छैन, केही डराएको पनि छैन र डराउँदा पनि डराउँदैन। स्पष्ट ढङ्गले उहाँहरूको एजेन्डासँग, उहाँहरूको आइडियोलोजीसँग हामी मजाले बहस गर्न पनि चाहन्छौँ, छलफल गर्न पनि चाहन्छौँ। के हो त रासोपाको सङ्घीयताप्रतिको धारणा के हो? उहाँहरू यो देशमा सङ्घीयता चाहनुहुन्छ कि हुँदैन? कुलमानजीले धेरै कुरा भन्नुभएको छ, माओवादीबाटै टुक्रेर जानुभयो। उहाँको सङ्घीयताप्रतिको धारणा के हो? समानुपातिकप्रतिको रासोपाको धारणा के हो? समानुपातिक भनेको के हो? उहाँहरूले बुझेको समानुपातिक के हो? यो देशमा सबै उत्पीडनमा परेका वर्ग, जाति, समुदाय, क्षेत्रप्रति उहाँहरूको एजुकेसन मोडालिटी के हो? यो देशमा समान शिक्षाप्रतिको उहाँहरूको धारणा के हो? हर व्यक्तिले निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्नुपर्छ भन्ने मार्गमा उहाँहरूको एजेन्डा के हो? कुन मोडलमा जानुहुन्छ? यी चिजहरू उहाँहरूले क्ल्यारिटी गर्नुभयो भने पक्कै जनताले अझ राम्रोसँग भन्नु होला। तर त्यो प्रति नेपाली कम्युनिस्ट पार्टीले